नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज पनि बढेको छ 5.17 पोइन्टले चाहिँ बढेको छ र जुन चाहिँ 0.27%ले हुन आउँछ। आजको दिनमा हेर्छौँ भने ट्रेडिङ कस्तो रह्यो भन्दाखेरि बजार घट्ने तर्खरमा थियो इनिसियली हैन, र त्यस पछाडि फेरि त्यो न्युट्रल जोनमै रहिरह्यो है। खासै आज वृद्धि आज खासै उताप चढाव चाहिँ आएन क्या बजारमा है, तर अन्तिममा भने 5 पोइन्टले भए पनि बढेर क्लोज भएको छ। आजको दिन हेर्छौँ भने 124 वटा कम्पनीहरूको मूल्य बढेको छ, 93 वटा कम्पनीको मूल्य घटेको छ र 22 वटा कम्पनीको मूल्य चाहिँ जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने जिआइएलबी है 8%ले बढेको छ, त्यस्तै पिएचसिएल 7.4%ले बढेको छ, एसबिआई 7.32%ले बढेको छ, त्यस्तै बिजिडब्ल्युटी 6.76ले बढेको छ, मन्दु 6.70ले बढेको छ। टप लुजरको कुरा गर्छौँ भने सिओआरबिएल 6.38ले बढेको छ, एसपिसी 5.53ले घटेको छ सरी है। त्यस्तै एनआइसिजिएफ 4.92ले घटेको छ, इएनएल 4.81ले घटेको छ, एमएलबिबिएल चाहिँ 3.86ले चाहिँ घटेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने सोनामा आज एकदमै धेरै टर्नओभर आयो है। इन्भेस्टरहरू चाहिँ सोनामा अहिले लगानी गर्न इच्छुक छन् भन्ने कुरा बुझिन्छ, किन बेच्नु पनि धेरैले भयो होला। त्यस्तै एचबिएलपिओमा पनि एकदमै राम्रो टर्नओभर आएको छ, त्यस्तै एनआइएमबिपिओ, एसजिआइसी, आरएनएलआई है त। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने सबसे धेरै कारोबार हुने कम्पनीहरू चाहिँ एचबिएलपिओ, एनआइएमबिपिओ, सोना, एसइएफ र एचटिएचपिसी। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सबसे धेरै सोनामा, CLI, त्यसपछि आरएनएलआई, एसएनएलआई र ह्याथीमा चाहिँ एकदमै धेरै ट्रान्जेक्सन भएको छ। अब आजको दिन चाहिँ टर्नओभर राम्रो आउन सकेन है। हिजो त कमसेकम 95 करोडको भए पनि आएको थियो है, झन्डै 1 अर्ब छुन खोजेको थियो भने आज त निकै कम आएको छ है। आज निकै कम टर्नओभर आएको छ, त्यस कारणले गर्दाखेरि पनि खासै धेरै चाहिँ उछाल आउन नसक्नुको कारण चाहिँ त्यो पनि हुनसक्छ एउटा है। र यस्तो खालको वृद्धि पनि खासै दिगो वृद्धि नहुने चाहिँ हामीले बुझेका छौँ, किनभने जुन दिन धेरैजनाले बेच्न खोज्छ अथवा भोल्युम कारोबार धेरै हुने दिन घट्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ है। जुन दिन टर्नओभर नआएर बढ्छ त्यसपछि धेरैजनाले चाहिँ बेच्नको लागि तर्खेरमा पर्खेको हुनसक्छ। अब हामी सेक्टर वाइज हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.25%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.38ले घटेको छ, फाइनेन्स 0.33ले बढेको छ, होटेल एन्ड टुरिज्म 0.64ले घटेको छ, हाइड्रो पावर 0.65ले बढेको छ, इन्भेस्टमेन्ट 0.43%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.51ले बढेको छ, म्यानुफ्याक्चरिङ चाहिँ आज सबसे धेरै बढेको छ 1.16%ले, माइक्रो फाइनेन्स 0.24%ले बढेको छ। सो म्युचुअल फन्ड चाहिँ आज चाहिँ अनचेन्ज छ। त्यस्तै नन लाइफ इन्सुरेन्स 0.23%ले घटेको छ, अदर इन्डेक्स 0.73%ले बढेको छ। यो पनि चाहिँ म्यानुफ्याक्चरिङ पछिको राम्रो बढ्न सफल भएको छ यो सेक्टर। त्यस्तै ट्रेडिङ इन्डेक्स चाहिँ 0.2%ले बढेको छ आज है त। अब यो थियो आजको डेटा एनालिसिस, आजको बजारको डेटा एनालिसिस रह्यो। अब चाहिँ टेक्निकल तर्फ जाउँ। टेक्निकल चार्टमा हामी आइपुग्यौँ। टेक्निकल चार्टमा हेर्छौँ भने बजार लगातार बढिरहेको स्थिति छ, थोरै अङ्कले भए तापनि बढी नै रहेको छ। हामीलाई चाहिने भनेकै यही हो। अब हामीले बारम्बार पनि भनिरहेका थियौँ यो लेभल भनेको एउटा सपोर्टको लेभल हो भनेर, र त्यहीँबाट बजार फर्केको छ। यो चाहिँ यो सपोर्टले चाहिँ काम गर्यो, यो भ्यालिड भएको छ है। यो एकदमै पोजिटिभ कुरा हुन जान्छ। त्यसै गरी हामी यदि इन्डिकेटर हेर्छौँ, पहिलो नम्बरमा हामी एमएससिडी नै हेरौँ है। एमएससिडीले आज पक्कै बाई सिग्नल दिएको छ र यहाँ हेर्न सक्नुहुन्छ बाई सिग्नल जेनेरेट गरिसकेको छ। अरू बेला हामी हेर्छौँ भने बाई सिग्नल दिइसक्दाखेरि अलिकति ढिलो भइसक्ने होइन, तर यो बाई सिग्नल हेर्नुहोस् त भर्खरै बढ्न सुरु मात्र गरेको छ र आज पनि थोरै अङ्कले मात्र बढेको छ। यो ढिलो पनि भएको छैन है। त्यस कारणले अहिले लगानी गर्नको लागि एकदमै राम्रो टाइम हो है। तर अब टर्नओभर अनुसार हेर्नुहुन्छ भने अब धेरैजनाहरू अहिले इच्छुक छैनन्। किन छैन भन्ने कुरा चाहिँ अब चाड पर्वले गर्दाखेरि पनि हुनसक्छ। तपाईँहरूसँग अलिअलि क्यापिटल छ इन्भेस्टमेन्टको लागि भने अहिले नै किन्दै गर्दा हुन्छ अलिअलि होइन। तर होइन हजुर अलिकति अरूले नै किन्न थालेपछि बढ्न थालेपछि किन्छु भन्नुहुन्छ भने चाहिँ त्यो पनि ठिक हो।
र तपाईँहरूले एउटा कुरा चाहिँ के ध्यानमा राख्नु पर्यो भन्दाखेरि अहिले किन्नुहुन्छ भने सस्तोमा पाउने चान्सेस हुन्छ होइन। तर जब सबैजनाले किन्न थाल्छन्, टर्नओभर धेरै धेरै आउँछ, त्यसपछि बजार पनि तेजीले नै बढ्छ बढ्छ अथवा घट्छ। तर जहाँसम्म अहिले हामीले एनालिसिस गरेअनुसार चाहिँ बढ्ने कन्फर्म नै हो। र त्यो बेला चाहिँ तपाईँहरू अलि महँगोमा पर्ने चाहिँ महँगोमा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले किन्दाखेरि चाहिँ सस्तोमा पाउने स्टकहरू पनि पछि महँगोमा किन्न नपरोस् होइन। महँगो गएपछि त हामीले प्रफिट बुक गर्दै गर्दै पो जाने हो त होइन। त्यस कारणले गर्दाखेरि अथवा प्रफिट धेरै हुन पाउँछ। अब पछि किन्नुभयो भने त अब तपाईँको प्रफिट पनि अलिकति कम हुने भयो र तपाईँले कित्ता पनि थोरै किन्न सक्नुहुन्छ। तपाईँसँग भएको अमाउन्टले अहिले किन्दाखेरि धेरै कित्ता आउँछ भने त्यति बेला किन्दाखेरि थोरै कित्ता आउँछ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। अर्को इन्डिकेटर हामीले आरएसआई लगाएर हेर्छौँ भने आरएसआई आज बल्ल अलिकति स्टेबल हुन खोजेको छ। आज 41.23मा आएको छ। अब 50-60 क्रस नभएसम्म चाहिँ बजारमा तेजी आउन चाहिँ गाह्रै छ। बढ्ला घट्ला आफ्नो ठाउँमा छ है। अब एमएससिडीले अब भोलि घट्दैमा अब एमएससिडीले सेल सिग्नल दिइहाल्ने पनि होइन, अलिकति ल्यागिङ हुन्छ। तर आरएसआईले चाहिँ दिइहाल्छ। आरएसआईले चाहिँ आफ्नो रियाक्ट गरिहाल्छ र त्यस्तो भएको कारणले गर्दाखेरि तलमाथि जान सक्ने चान्सेस हुन्छ। तर ओभरअलमा एउटा ट्रेन्ड चाहिँ यसको माथितिरै बढ्ने ट्रेन्ड बन्नु पर्यो र 50-60लाई चाहिँ ब्रेकआउट दियो भने बल्ल बजारमा एउटा तेजी आउन सक्छ, जुन चाहिँ हामी ट्रेडरहरूको लागि चाहिँ एकदमै राम्रो सङ्केत हुन्छ, सिग्नल हुने गर्छ। इन्भेस्टिङको लागि त तपाईँले आरएसआई यो तल गएकै एरियामा किन्दा बेटर हुन्छ भने इन्भेस्टिङको लागि त अहिले पनि एकदमै पर्फेक्ट टाइम छ। ट्रेडिङको लागि तपाईँहरू हेर्दै हुनुहुन्छ भने अहिले अलिअलि किन्दै गर्नुहोस्। 50-60 ब्रेकआउट भएपछि अलि धेरै अमाउन्ट किनेर अलि तपाईँहरूले फास्ट ट्रेडिङ है किनेर सेल गर्न सक्नुहुन्छ। अर्को इन्डिकेटर मैले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि त्यही नै देखिएको छ। पहिलो टार्गेट यसको मिडल ब्यान्डमा हुन जान्छ, जुन चाहिँ 1890 देखि 1880 हुन जान्छ भने अर्को सेकेन्ड यसको टार्गेट भनेको चाहिँ 1955 है, 1955 तिर देखिन्छ। यसमा पनि तपाईँको झन्डै हामी रुलर लगाएर हेर्छौँ भने होइन, यो झन्डै तपाईँको 4-5% को चाहिँ प्रफिट त मिनिमममा पनि देखिन्छ भने। तर यो ट्रेन्ड लाइन ब्रेकआउट दियो भने त झन्डै तपाईँको अब टार्गेट भनेको 2200 तिर जाने देखिन्छ है। 2200 गयो भने त तपाईँले धेरै नै कमाउन सक्नुहुन्छ है। त्यही भएर यो कुराहरू पनि राख्नु होला। हिजोको दिनमा मैले CLI र RNLI को यो स्टक एनालिसिस लिएर आएको थिएँ र नभन्दै आज राम्रै बढेर गएको छ। 2.5%ले बढेको छ। हेर्नुहोस् है, मैले तपाईँहरूको लागि यो कम्पनीहरूमा राम्रो पोटेन्सियल छ, किन्न सक्नुहुन्छ भनेको थिएँ। आशा छ मेरो भिडियो हेर्ने लगानीकर्ताहरूले, तपाईँ साथीभाइहरूले किन्नु पनि भयो होला। CLI एउटा राम्रो फन्डामेन्टल भएको कम्पनी हो र मैले पनि आज CLI अलिकति किनेँ है। र सँगै कमाउला बढेर गएछ भने 1 आवर टाइम फ्रेममा हेर्छौँ भने यो एकदमै पोजिटिभ देखिएको छ। एमएससिडी अनुसार एक्सट्रिम बुलिस छ। आरएसआईले पनि 60 यो 70 को लाइन चाहिँ ब्रेकआउट दिएको छ। अब चाहिँ एकदमै तेजीले बढ्ने चान्सेस हुन्छ। घटेर गयो भने यहीबाट घट्ने चान्सेस भयो अथवा तर युजुअली चाहिँ हामीले ट्रेड लिने भनेकै यो ब्रेकआउट पछि हो भने आज लिँदा त एकदमै सेफ छ ट्रेडिङको लागि। तर तपाईँले ध्यान राख्नुपर्ने कुरा के हो भन्दाखेरि यो ट्रेडिङको लागि मैले इन्भेस्टिङको लागि पनि सेफ छ होइन। तर सर्ट टर्ममा घटिहाल्यो भने तपाईँहरूलाई अब चाहिहालेको छ भने तपाईँहरू सेल गर्नको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ है त। सो एकदमै राम्रो छ यसको पोटेन्सियल। मैले पनि 410 र 412 दुईटा प्राइसमा पर्चेस गरेको थिएँ र अहिले चाहिँ 413 छ। ठिकै हो, भोलिको दिनमा हेरौँ कति कमाइन्छ होइन। अर्को स्टक RNLI हेर्छौँ भने चाहिँ RNLI पनि आज RNLI चाहिँ आज घटेको छ है। र यो पनि झन्डै तपाईँको 74 मा पुगेर फर्केको छ। एमएससिडी अनुसार पनि अहिले एक्सट्रिम बुलिस जोनमै छ। त्यस्तो एक दिन रेड क्यान्डल बन्दैमा चाहिँ यो नेगेटिभ भइहाल्नुपर्ने अवस्था हुँदैन है। अब जस्तै हामीले यो एरियामा हेर्छौँ भने अब धेरै हेर्नु है, बजार यही पोइन्टमा अहिले 417 मै हुँदाखेरि तपाईँको नोभेम्बर 8 मा 417 मा हुँदाखेरि आरएसआई कहाँ थियो भन्दाखेरि आरएसआई 67 मा थियो र अहिले 62 मा छ भनेपछि स्याचुरेसन घटिरहेको छ। अब यहाँबाट अब 62 बाट बढ्न सुरु भयो भने हेर्नु त यसले हायर हाई बनाउने भयो है। त्यस कारणले यस्तो खालको टाइममा यस्तो खालको सानोतिनो करेक्सनले चाहिँ यसलाई झनै बलियो बनाएर अगाडि बढाउन मद्दत गर्छ है त।
हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। धन्यवाद।